कस्तो लागिरहेछ कोर्स क्लास कस्तो लागिरहेछ फिडब्याक चाहिँ दिनु होला। स्लो भएछ कि फास्ट भयो कि होइन अथवा कुरा क्लियर छ कि छैन। इन्ट्रेक्सन चाहिँ अलिक कमै छ हाम्रो। म बोल्न थालेपछि म मात्रै बोल्छु प्रायः जसो। तैपनि कस्तो भइरहेछ तपाईँहरू अलिकति बढी इन्टरेक्टिभ हुनुभयो भने अझै युजफुल हुन्छ क्लास चाहिँ। के छ फिडब्याक दिनुहोस् त मलाई अलिअलि के हो कस्तो भइरहेको छ के गर्यो भने अझै बेटर हुन्थ्यो भनेर। लेखेर दिए पनि हुन्छ बोल्न मन लागेन भने। यसमा चाहिँ यो चाहिँ अलिकति भएको छैन यसरी गर्न पाए हुन्थ्यो भनेर केही सजेसनहरू दिनुहोस् त मलाई। शान्त सर अलिक के बुझिनँ मैले। त्यस्तो केही छैन भने अब त्यसो भए हामी कोर्समै अगाडि बढौँ। के छ यो कोर्स च्याप्टर अलिकति लेन्दी पनि छ। कुराहरू बुझिराखिएको छ क्लियर छ के छ। यो पछिल्लो ER डायग्रामको चाहिँ यो कन्सेप्चुअल डेटा मोडलिङको नोट्स मैले सेयर गरेको छैन। सायद आज हामी यो विषयमा डिस्कसन आज सक्छौँ कि सक्यौँ भने म आजै सेयर गर्छु त्यो नोट्सहरू। त्यसो अब सुरु गरौँ है त। हुन्छ सर सुरु गरौँ। ओके देन हिजोको थोरै रिभिजनबाट गरौँ। रिभिजन त हामीले बिस्तारै रिभिजन पनि गर्दै आएको छौँ। म क्विकली हिजोको कुराहरू क्विकली भन्छु। हिजो हामीले अस्ति गरेको योभन्दा अगाडि गरेको क्लासको रिभिजन अनि त्यसपछि हिजो चाहिँ बेसिकली ER डायग्रामको नोटेसन्सहरूको बारेमा कुरा गऱ्यौँ। ER डायग्रामको नोटेसन अनि त्यसपछि डिग्रीको कुरा गऱ्यौँ। त्यसैलाई एक्चुअली सर रिभाइज गरौँ अनि त्यसपछि अनि फर्दर अगाडि बढौँ। जस्ट अ मिनट।
ER डायग्रामको नोटेसनहरु यो हो, तर ER डायग्राम चाहिँ यो नोटेसनहरु भए तापनि ER diagrams can be represented with just like a class diagram with entity and without using these symbols for attributes. है त्यसरी पनि यो कन्सेप्चुअल डेटा मोडलिङ चाहिँ त्यसरी पनि गर्न सकिन्छ। यो फर्मेटमा यसरी पनि ER डायग्रामहरु बनाएको तपाईले पाउनुहुन्छ। यो ER डायग्रामको अलिकति मोडर्न टाइपको नोटेसन यो हो, जसलाई चाहिँ क्लास डायग्राममा पनि यस्तै तरिकाले क्लास डायग्राममा पनि यो रेक्टेंगलले क्लासलाई रिप्रेजेन्ट गर्छ अनि माथिपट्टि चाहिँ क्लास को नेम हुन्छ अनि तलपट्टि चाहिँ प्रपर्टिज र मेथड्सहरु हुन्छन्। त्यसमा चाहिँ प्राइमरी की र फरेन कीहरु भनेर लेखिदैन, तर क्लास डायग्राम पनि यस्तो हुन्छ, त्यसमा डायमन्डहरु युज हुन्छ। यो चाहिँ ER नोटेसन अथवा यो चाहिँ कन्सेप्चुअल डेटा मोडलिङको नोटेसन हो। हामीले अहिले ER डायग्राम बनाउँदाखेरि चाहिँ हामीले अहिले के ट्रेडिसनल मेथड अनुसार चाहिँ एट्रिब्युट्सहरुलाई चाहिँ यसरी ओभल भित्र राखेर बनाइन्छ। ओभलहरु पनि एट्रिब्युटलाई, की एट्रिब्युटलाई, मल्टी भ्याल्युड एट्रिब्युटलाई, डिराइभ एट्रिब्युटलाई, कम्पोजिट एट्रिब्युटहरुलाई फरक फरक खालका ओभलका भेराइटिजहरु युज गर्ने काम गरिन्छ। त्यो कुराहरु हामीले गरौँ। तर ER डायग्राम यस्तो पनि तपाईले ER डायग्राम देख्नुभयो भने यो पनि रङ होइन। त्यसै कुनै कुनै एप्लिकेसन तपाईले युज गरेर बनाउँदाखेरि यो माइक्रोसफ्ट भिजियो जस्तो एप्लिकेसन युज गरेर बनाउनु भयो भने त्यसमा चाहिँ यस्तो खालको ER नोटेसनहरु बनाउने गरिन्छ। अब यसमा यो लाइनहरु के हो त नि, यो व्हाट आर द मिनिङ्स अफ दिस लाइन्स, दिस ग्रो फुड्स, दिस जिरो, यो के हो त नि भन्ने कुरा चाहिँ हामी अब यसको बारेमा कुरा गर्छौं। यो यिनीहरुको बारेमा कुरा गरिसकेको छ, त्यसकारणले मैले त्यति धेरै डिटेलमा गएन। अब रिलेसनशिपमा जाउँ। रिलेसनशिप भनेको this is the link between two or more than two entities. Okay, it is the association between the instances of one or more entities or entity types that is of interest of our system. यसमा दुईटा कुरा छ है। रिलेसनशिप भन्ने बित्तिकै रिलेसनशिपमा तपाईले दुईटा कुरा मेजर, दुईटा कुरा ख्याल गर्नुस्। एउटा चाहिँ डिग्री अफ रिलेसनशिप and another one is the cardinality of relationship. So degree means the number of entity types that participate in a relationship. It's simple. The number of entity types भने पनि, entity set भने पनि, entity class भने पनि कतिवटा एन्टिटीहरु रिलेसनशिपमा, एउटा रिलेसनशिपमा एसोसिएटेड हुन्छन्, त्यसको आधारमा यसलाई डिग्री भनिन्छ। Simply saying how many rectangles are associated with or connected with one diamond. एउटा डायमन्डले कतिवटा एन्टिटीलाई कनेक्ट गर्छ, एउटा रिलेसनशिपले कतिवटा एन्टिटीलाई कनेक्ट गर्छ, त्यसलाई हामी डिग्री अफ रिलेसनशिप भनेर भन्छौं। There are three types of degrees. डिग्रीज को आधारमा एन्टिटी के रे डिग्रीज को आधारमा रिलेसनशिप चाहिँ तीन किसिमको छ। डिग्री को आधारमा रिलेसनशिप तीन किसिमको छ। एउटा छ यूनरी रिलेसनशिप or relationship between two instances of one entity type. एउटै एन्टिटी टाइपको मल्टिपल इन्स्टेन्सहरु, टु अथवा टु भन्दा धेरै पनि हुन सक्ने भयो। तर रिलेसनशिप भन्ने बित्तिकै दुईटा भन्ने कन्सेप्टले एउटै एन्टिटी सेट युज हुन्छ, एउटै एन्टिटी टाइप युज हुन्छ भने त्यो चाहिँ यूनरी टाइपको रिलेसनशिप भयो। बाइनरी मिन्स रिलेसनशिप बिट्विन द इन्स्टेन्सेस अफ टु एन्टिटी टाइप्स। दुईटा फरक फरक एन्टिटी टाइप्सहरुको बीचको रिलेसनशिपलाई हामी बाइनरी भन्छौं भने कहिलेकाहीँ चाहिँ एकदमै रेयरली कहिलेकाहीँ चाहिँ तीनटा एन्टिटीहरु पनि एउटै रिलेसनशिपमा एसोसिएटेड हुन सक्छन् अनि त्यसैलाई चाहिँ हामी टर्नरी रिलेसनशिप भनेर भन्छौं। तर यो चाहिँ बाइनरी, तीनटा बाइनरी रिलेसनशिप जस्तो होइन के। यो एन्टिटी र यो एन्टिटी, यो एन्टिटी र यो र योको छुट्टा छुट्टै रिलेसनशिपलाई कम्बाइन गरेर चाहिँ यसलाई टर्नरी रिलेसनशिप भनेको होइन। यो चाहिँ यस्तो केस हो जसमा three entities share one relationship and they have common attribute. यिनीहरुसँग चाहिँ common attribute हुनु पर्यो फेरि त्यो बेलामा। Examples: unary relationship को a person is married to a person, an employee manages an employee, a person can be a friend of a person. यस्तो खालको रिलेसनशिप चाहिँ यस्तो खालको रिलेसनशिप चाहिँ यूनरी रिलेसनशिप हो।
त्यसमा अब 1 to 1 1 to many को कुरा चाहिँ हामी अलि पछि कुरा गरौँला बाइनरी रिलेसनशिपको एक्जाम्पलहरु थुप्रै छ दिस इज द मोस्ट कमन वान कुनै एउटा अफिसमा चाहिँ इम्प्लोइहरुलाई पार्किङ प्लेस असाइन गरिन्छ भने त्यो एउटा इम्प्लोइलाई एउटा पार्किङ प्लेस अथवा एउटा इम्प्लोइलाई चाहिँ एउटा वर्क स्टेसन असाइन गरिन्छ एउटा इम्प्लोइलाई अथवा एउटा पर्सनलाई एउटा ल्यापटप असाइन गरिन्छ दिइन्छ भने त्यो चाहिँ के हो त भन्दा त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ बाइनरी रिलेसनशिप किनभने एउटा इम्प्लोइ युज भयो एउटा पार्किङ प्लेस युज भयो त्यसैगरी प्रोडक्ट लाइन कन्टेन्ट्स प्रोडक्ट्स यो भयो यो भनेको के हो त प्रोडक्ट लाइन एउटा प्रोडक्ट लाइन भनेको चाहिँ एउटा सपोज एउटा बिल तपाईले एउटा बिल हेर्नु भने त्यो बिलमा चाहिँ के हुन्छ भने आइटमहरु हुन्छ त्यसैगरी एउटा प्रोडक्ट लाइनमा प्रोडक्टको क्याटेगोरीमा प्रोडक्टहरुको लिस्ट हुन्छ त्यो अर्को खालको भयो भने स्टुडेन्टहरु कोर्समा एसोसिएट हुन्छ मल्टिपल स्टुडेन्ट्स क्यान रेजिस्टर टु मल्टिपल कोर्सेस अब यो 1 to 1 1 to many many to many को एक्जाम्पलहरु चाहिँ त्यसको बारेमा चाहिँ एकछिनमा हामी फेरि कुरा गर्छौं त्यसपछि फेरि फरक गरेर म एक्जाम्पलमा आउँछु अहिले हामी के कुरा गर्दै छौं त वी आर टकिङ अबाउट how many entities are associated in one relationship so two entities are connected with one diamond that means this is a binary type of relationship ternary relationship is not so common as I already said this one is an example of ternary relationship where there are vendor entity, part entity, and warehouse entity. The vendor, the part entity is associated with the production. The part भनेको चाहिँ त्यो के रे पार्ट्सहरु फर एक्जाम्पल चाहिँ भनौं न बाइकको स्पेयर पार्ट्सहरु कुनै एउटा बाइक अथवा भेहिकलको स्पेयर पार्ट्सहरुको म्यानुफ्याक्चररको कुरा गर्ने हो नि त म्यानुफ्याक्चरर भन्न खोजेको हो त्यहाँ पार्ट भन्न खोजेको अनि त्यसपछि अर्को चाहिँ वेयरहाउस छ त्यो म्यानुफ्याक्चर गरेको कुरा चाहिँ वेयरहाउसमा गएर गोडाउनमा गएर राख्न सकिन्छ अनि केही चाहिँ शोरूममा अथवा भेन्डरसँग केही हुन सक्छन् भेन्डर भनेको चाहिँ जसले त्यो त्यसलाई चाहिँ सप्लाई के बेच्ने काम गर्छ त्यो चाहिँ अर्को हुन सक्छ सो अल दिस आर दिस डिफरेन्ट डिपार्टमेन्ट्स दे सिप दे सप्लाई है क्वान्टिटी त्यसले आइटमहरुको क्वान्टिटीलाई सप्लाई गर्छ अनि तीनटैमा चाहिँ कमन एट्रिब्युट चाहिँ यो रिलेसनशिपमा एट्रिब्युट राख्यो रिलेसनशिपको पनि एट्रिब्युट हुन सक्छ अनि त्यसपछि इन्टिटीको पनि हुन सक्छ है एट्रिब्युटहरु कमन एट्रिब्युटहरु जुन चाहिँ इन्टिटीहरुमा सुटेबल हुँदैन त्यो इन्टिटीमा सुटेबल नहुने त्यस्तो खालको तर रिलेसनशिपमा आउने खालको एट्रिब्युटहरुलाई चाहिँ हामी रिलेसनशिपमा पनि एट्रिब्युटको रूपमा राख्न सक्छौं जस्तै भेन्डर भनेर भन्नुभयो भने भेन्डरमा चाहिँ उसको प्रपर्टिजहरु के हुन्छ भेन्डर आईडी हुन्छ भेन्डर लोकेसन हुन्छ भेन्डर नेम हुन्छ त्यस्तो हुन्छ अनि पार्टमा डिपार्टमेन्ट के रे यो पार्ट्स म्यानुफ्याक्चरमा पनि म्यानुफ्याक्चररको आईडी होला उसको लोकेसन होला अनि उसको चाहिँ स्पेशलिटी होला हैन त्यस्तो कुराहरु होला वेयरहाउसमा पनि वेयरहाउसको आईडी वेयरहाउसको लोकेसनको कुराहरु होला वेयरहाउसको क्यापेसिटीको कुराहरु होला तर क्वान्टिटी केसँग रिलेटेड छ भन्दा प्रोडक्टसँग रिलेटेड छ त्यही भएर त्यो प्रोडक्टसँग रिलेटेड कुरालाई चाहिँ भेन्डरमा राख्न मिलेन पार्टमा राख्न मिलेन वेयरहाउसमा राख्न मिलेन नत्र भेन्डरमा क्वान्टिटी राख्ने बित्तिकै के हुन्छ भेन्डरको क्वान्टिटी कति छ भन्ने हुन सक्छ त्यसकारणले यो शिप्समा चाहिँ उनीहरुले सामानहरु शिपिङ गर्दाखेरिको आइटमको आईडी क्वान्टिटीहरु चाहिँ यहाँ रहन्छ यो कमन टाइपको रिलेसनशिप होइन त्यसकारणले तपाईले डेटाबेसहरु बनाउँदाखेरि चाहिँ यस्तो खालको रिलेसनशिपलाई चाहिँ तपाईले मल्टिपल बाइनरी रिलेसनशिपहरुमा कन्भर्ट गर्न सक्नुहुन्छ कन्भर्ट गरेर पनि काम गर्ने गरिन्छ सो दिस इज अबाउट डिग्री अफ रिलेसनशिप 3 degrees unary binary and ternary so you can see there are 3 degrees in a relationship there may be 3 degrees in a relationship or relationship can be divided into 3 types on the basis of degree then comes the cardinality another important aspect of relationship cardinality is the number of instances of one entity that are or that must be associated with the instances of another entity. Let's assume there are two entities, entity A and entity B. Then cardinality means the number of instances. Instance भनेको बुझ्नुहुन्छ नि हैन instance भनेको entity को example हो entity को occurrenceहरु जस्तै स्टुडेन्ट एन्टिटी हो भने रामप्रसाद भन्ने एउटा एन्टिटी इन्स्टान्स हो हैन अनि त्यसपछि हरिप्रसाद भन्ने अर्को एन्टिटी इन्स्टान्स हो
उसको रेकर्ड एउटा एउटा इन्टिटी भित्र पर्ने र त्यो इन्टिटी टाइप भित्र पर्ने जति पनि इक्जाम्पलहरू छन्, जति पनि रेकर्डहरू छन्, दिज आर कल्ड द इन्स्टान्सेस. सो कार्डिनालिटी इज द नम्बर अफ इन्स्टान्सेस of one entity, suppose entity P, that can be or that must be associated with each instances of another entity. For example, entity A. यसलाई चाहिँ हामी कार्डिनालिटी भन्छौँ. डिग्री र कार्डिनालिटीमा के फरक छ? डिग्री भनेको चाहिँ नम्बर अफ entity types that are associated in one relationship. How many entities are related भन्यो भने चाहिँ के भयो त? त्यो चाहिँ डिग्री भयो. एउटा एन्टिटी मात्रै आफैसँग रिलेटेड छ, दुईटा एन्टिटीहरू कनेक्टेड छन्, तीनटा एन्टिटी कनेक्टेड छन्, युनरी बाइनरी टर्नरी त्यसरी आयो. कार्डिनालिटीमा चाहिँ कतिवटा एन्टिटीका इन्स्टान्सहरू एउटै एन्टिटीको हुन सक्छ, दुईटाको हुन सक्छ, तीनटाको हुन सक्छ, कतिवटा इन्स्टान्सहरू कनेक्टेड छन् त नि. एन्टिटी ए को एउटा इन्स्टान्स एन्टिटी बी को एउटा इन्स्टान्ससँग कनेक्टेड हो कि अथवा एउटा भन्दा धेरै छन्. यसमा अब दुईटा तीनटा चारवटा भन्न परेन, जस्ट वान अर मोर. समटाइम्स 0 1 अर मोर भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुनसक्छ. अब यसमा तीनटा अरू फर्दर टर्म्सहरू छ जानुपर्ने. एउटा चाहिँ मिनिमम कार्डिनालिटी. मिनिमम कार्डिनालिटी भनेको द मिनिमम नम्बर अफ इन्स्टान्सेस अफ एन एन्टिटी द्याट मे बी एसोसिएटेड विथ इच इन्स्टान्सेस अफ एनदर एन्टिटी. एन्टिटी ए र बी को कुरा गर्ने भने कम्तीमा पनि कतिवटा इन्स्टान्सहरू चाहिँ एउटा एन्टिटीको, सपोज एन्टिटी बी को कतिवटा इन्स्टान्सहरू चाहिँ एन्टिटी ए को एउटा इन्स्टान्ससँग कनेक्टेड छन् त नि. भन्नाले कम्तीमा पनि एउटा इम्प्लोइ छ, एउटा इम्प्लोइ भन्ने एन्टिटी छ, अनि उसलाई चाहिँ डिपार्टमेन्ट तोक्न पर्यो भने एउटा इम्प्लोइलाई चाहिँ कतिवटासम्म डिपार्टमेन्टमा कनेक्ट गर्न सकिन्छ त नि. एउटा इम्प्लोइ चाहिँ कतिवटा डिपार्टमेन्टसँग जोइन हुन सक्छ त नि. एउटा डिपार्टमेन्ट अथवा दुईटा डिपार्टमेन्टसँग हुन सक्छ हैन. त्यस्तो चाहिँ मिनिमम कार्डिनालिटी. एउटा एन्टिटी कतिवटा अरू डिपार्टमेन्ट अर्को एन्टिटीसँग कनेक्टेड हुन सक्छ त नि. दुईटा भन्यो भने त्यसको चाहिँ कार्डिनालिटी 2 भयो अथवा मोर देन 1 भयो. एउटा इम्प्लोइलाई कतिवटासम्म ल्यापटप एसाइन गरिन्छ त नि. एउटा पनि नगर्न सकिन्छ अथवा म्याक्सिमम एउटा गर्न सकिन्छ हैन. जस्तै अब ल्यापटप र इम्प्लोइको बीचको रिलेसनशिप हेर्ने हो भने एउटा इम्प्लोइलाई कतिवटासम्म ल्यापटप एसाइन गर्छ त नि अफिसले. कतिवटा ल्यापटप दिन्छ त नि भन्दा कि एउटा पनि दिन्न, दियो भने म्याक्सिमम एउटा दिन्छ. त्यो भनेको के हो त भन्दा 0 अर 1 भयो. मिनिमम कार्डिनालिटी 0 भयो, म्याक्सिमम कार्डिनालिटी 1 भयो. Maximum cardinality, the number of instances of entity B that may be associated with each instances of entity A. ठ्याक्कै मिनिमम जस्तै म्याक्सिमम पनि भयो. मिनिमम भनेको कम्तीमा कतिवटा भन्यो, म्याक्सिमम मिन्स बढीमा कतिवटा त नि. मैले अहिले भने डिपार्टमेन्टको केसमा एउटा इम्प्लोइ चाहिँ म्याक्सिमम कम्तीमा एउटामा त एउटा डिपार्टमेन्टमा त जोइन हुनै पर्यो. तीनटासम्म डिपार्टमेन्टमा उसलाई जोइन गराउन सकिन्छ. जस्तै मेरै कुरा गर्नुहुन्छ भने म एचआर डिपार्टमेन्टमा पनि छु, म आइटी डिपार्टमेन्टमा पनि छु, अनि म अर्को एउटा के अरे रिहेबिलिटेसन सम्बन्धी प्रोजेक्टमा पनि एसोसिएटेड छु. म देउसुमा काम गर्ने ठाउँ म तीनटा डिपार्टमेन्टमा एसोसिएटेड छु. यस्तो हुन सक्छ. अब कहिलेकाहीँ चाहिँ अफिसहरूमा मल्टिटास्किङ पनि गर्नुपर्ने हुन्छ हैन. कहिलेकाहीँ चाहिँ सिंगल जब हुन्छ, कहिलेकाहीँ मल्टिपल जबहरू पनि हुन सक्छ. त्यो हिसाबले मल्टिपल डिपार्टमेन्टहरूमा पनि साइन गर्न सकिन्छ. तर एउटा अब अर्को इक्जाम्पल हेर्ने हो भने कुनै एउटा अर्गनाइजेसनको चेयरपर्सन कतिवटा हुन सक्छ त नि भन्दाखेरि 1 to 1 एउटा मिनिमम पनि 1 हुनुपर्छ, चेयरपर्सन एउटा हुनै पर्छ, अनि म्याक्सिमम पनि कतिवटा हुनुपर्छ भने एउटै हुनुपर्छ. त्यो मान्यता अर्गनाइजेसनहरूको केसमा अझै पनि छ. तर आइरोनिकल्ली पोलिटिकल पार्टिजको केसमा चाहिँ यो मान्यता भङ्ग भइसक्यो हैन. तपाईहरुले इक्जाम्पलहरु देख्नु भएको छ. अब नेकपामा चाहिँ अब दुईटा अध्यक्ष छन्, दुईटा चेयरपर्सन भनौँ न, चेयरपर्सनै जसरी मान्न सकिन्छ, दुईटा अध्यक्ष छन्. त्यहाँ चाहिँ 1 to many भयो के रिलेसनशिप. पहिला 1 to 1 हुन्थ्यो, एउटा पार्टीमा एउटा अध्यक्ष भन्ने हुन्थ्यो. अब राप्रपामा फेरि तीनटा भए हैन. यसरी चाहिँ यो भनेको मिनिमम कतिवटा त नि अनि म्याक्सिमम कतिवटा त नि भन्ने खालको कुरा गर्दा मैले यो एक्जाम्पल दिएँ. There are so many other good examples other than politics. तैपनि प्रसङ्गवश पहिला
बेला चाहिँ के अरे अध्यक्ष एउटा उपाध्यक्ष एउटा भन्ने चलन हुन्थ्यो। आजभोलि चाहिँ उपाध्यक्ष चाहिँ जतिवटा मन लाग्यो त्यतिवटा थप्न पाइने भएको छ। ओके, सो नेक्स्ट वान इज म्यान्डेटरी भर्सेस अप्सनल कार्डिनालिटी। म्यान्डेटरी भनेको हुनै पर्छ, एउटा कम्तीमा पनि एउटा इन्स्ट्यान्स त हुनै पर्छ भन्ने म्यान्डेटरी भयो भने, अप्सनल भनेको चाहिँ एउटा पनि इन्स्ट्यान्स नहुन सक्छ। जस्तै रिलेसनसिप त छ तर के अरे म्यान्डेटरी भन्यो भने मिनिमम 1 हुने भयो त्यसको कार्डिनालिटी, अनि अप्सनल भन्यो भने मिनिमम 0 हुने भयो। त्यही जस्तै मैले डिपार्टमेन्ट इम्प्लोइको कुरा गर्दाखेरि मिनिमम 1 कार्डिनालिटी हुनु पर्यो। एउटा इम्प्लोइ कतिवटा डिपार्टमेन्टसँग भन्दा मिनिमम 1 एउटा डिपार्टमेन्टसँग त जोडिनै पर्यो। बढीमा 3टा डिपार्टमेन्टसँग जोडिन सक्छ भने मिनिमम 1 म्याक्सिमम 3 भयो। त्यो चाहिँ कम्पलसरी अथवा म्यान्डेटरी कार्डिनालिटी भयो। तर इम्प्लोइ र ल्यापटपको कुरा गर्नु भने एउटा इम्प्लोइलाई चाहिँ कतिवटा ल्यापटप एसाइन गरिन्छ त नि भनेर, ल्यापटप अथवा ट्याब भनेर भन्यो भने नगर्न पनि सकिन्छ। यदि यो फिल्ड बेस्ड इम्प्लोइ हो अथवा चाहिँ ऊ चाहिँ अब कम्प्युटरसँग रिलेटेड कामहरू उसले गर्दैन, सपोज ड्राइभर हो भने ऊ ड्राइभरलाई ल्यापटप एसाइन गरिन्न, बरु एउटा कार अथवा एउटा भेहिकल उसलाई एसाइन गरिन्छ। त्यसै गरी चाहिँ नाइटको केयरटेकर हो भने उसलाई छुट्टै ल्यापटप एसाइन गरिँदैन। त्यो खालको रिलेसनसिपमा चाहिँ त्यहाँ के भयो त भन्दा 0 मिनिमम कति भन्दा 0 भनेपछि अप्सनल हुने भयो कार्डिनालिटी। अब कार्डिनालिटीको आधारमा बेस्ड अन कार्डिनालिटी देयर आर 3 टाइप्स अफ रिलेसनशिप्स और समटाइम्स यू कैन से देयर आर 4 टाइप्स अफ रिलेसनशिप। यो दुईटै करेक्ट हो। इफ यू सर्च फर इट देन यू विल फाइन्ड मिक्स्ड एन्सर्स। सम से 3 रिलेसनशिप, सम से 4 रिलेसनशिप। सो नो वरिज, यसमा प्रब्लम छैन। 3टा भने पनि 4वटा भने पनि तपाईले क्लियरली मेन्सन गरिदिनु कसरी 3टा 4वटा भन्ने कुरा आउँछ। धेरै थाहा पनि भइसकेको छ, धेरैचोटि कुरा पनि आइसकेको छ। There are 3 types of relationship based on cardinality. I prefer to say 3 types of relationship. So one is one-to-one type of relationship. 1-to-1. That means when each entity instance, in each entity set can take part only once in the relationship, then the cardinality is said to be 1-to-1. That means इन्टिटी इन्स्ट्यान्सहरु कुनै एउटा इन्टिटीको कुनै दुईटा इन्टिटीको बीचमा होस् अथवा एउटै इन्टिटीको बीचमा होस्, एउटा इन्टिटी इन्स्ट्यान्स अर्को एउटा मात्रै इन्टिटी इन्स्ट्यान्ससँग लिंक हुन्छ भने त्यसलाई हामी 1-to-1 रिलेसनशिप भन्छौं हैन। 1-to-1 रिलेसनशिप जस्तै अब एक्जाम्पलको लागि म्यारेज धेरै जसो ठाउँमा, धेरै जसो देशहरुमा, धेरै जसो के रे इभन ट्राइब्सहरुमा हैन, धेरै जसो कल्चरहरुमा one male can marry to one female, है, अथवा one person can marry to one person। यदि यसलाई युनि रिलेसनशिप भन्ने भने one person can marry to one person, यसलाई चाहिँ 1-to-1 रिलेसनशिप मान्न सकिन्छ। A driver drives a car भन्ने भने a driver एउटा इन्टिटी भयो। त्यो ड्राइभर एउटा इन्टिटी चाहिँ इन्टिटीको इन्स्ट्यान्स, सपोज एउटा चाहिँ राम भन्ने एउटा ड्राइभर, अनि यतापट्टि चाहिँ सपोज एउटा टाटा सुमोको एउटा भेहिकल छ फर एक्जाम्पल। त्यो भेहिकल चाहिँ उलाई दिएको छ चलाउनलाई भने त्यो ड्राइभर, त्यो एउटा ड्राइभर चाहिँ त्यो एउटा कारसँग एसोसिएटेड छ, अथवा एउटा ड्राइभरले एउटा कार चाहिँ चलाउँछ। ड्राइभरको इन्टिटीको एट्रिब्युट्सहरु धेरै हुन सक्छ। ड्राइभरको लाइसेन्स नम्बर हुन सक्छ, नेम, एड्रेस, टेलिफोन, इमेल एड्रेस, डेट अफ बर्थ जस्ता थुप्रै कुराहरु हुन सक्छन्। इयर्स अफ एक्सपिरियन्सको कुराहरु होला। अनि यतातिर फेरि भेहिकलको के हुन सक्छ, भेहिकल रजिस्ट्रेसन नम्बर हुन सक्छ, मोडल हुन सक्छ, त्यसको चेसिस नम्बर हुन सक्छ, इन्जिन नम्बर हुन सक्छ, अनि सँगसँगै चाहिँ त्यसको कलरको कुराहरु होला, त्यसको टाइप होला, त्यसको ब्रान्ड होला, छुट्टै अरु हुन सक्छ। त्यो मध्ये हामीले चाहिँ युनिकली आइडेन्टिफाई गर्ने की एट्रिब्युट्सहरु रोज्छौं। जस्तै ड्राइभरको लाइसेन्स नम्बर रोज्न सकिएला, भेहिकल रजिस्ट्रेसन नम्बर रोज्न सकिएला। अनि त्यो दुईटाको बिचको रिलेसनशिप हेर्दाखेरि एउटा ड्राइभर एउटा कारसँग एसोसिएटेड छ, अनि त्यो एउटा कार एउटा मात्रै ड्राइभरसँग एसोसिएटेड छ भने त्यस्तो रिलेसनशिपलाई हामी भन्छौं 1-to-1 रिलेसनशिप। मैले म्यारेजको कुरा गरेँ, म्यारेजमा पनि one person is married to one person, यो युनिरी टाइपको रिलेसनशिप हुन सक्छ। one person is married to one person। तर कुनै कल्चरमा फेरि पोलिएन्ड्री, पोलिग्यामीको सिस्टम हुन सक्छ।
हैन। त्यही भएर यो इक्जाम्पल सधैँ कहाँ हुन्छ त नि 1 to 1 हुन्छ त नि। जस्तै अब हिमाली क्षेत्र नेपालकै हिमाली क्षेत्रहरूमा पोलिएन्ड्रीको सिस्टम छ हैन। एउटा फिमेल धेरैजना मेलसँग बिहा गर्ने चलन हुन्छ। अनि कतिपय कम्युनिटिजहरूमा जस्तै फर इक्जाम्पल मुस्लिम कम्युनिटीहरूमा पोलिग्यामीको सिस्टम छ। एउटा मेल मल्टिपल फिमेलसँग बिहा गर्न मैरिज गर्न पाउने, बिहा गर्न पाउने त्यस्तो खालको पनि लिगल्ली अथोराइज पनि हुनसक्छ। त्यस्तो केसमा चाहिँ फेरि त्यो 1 to 1 नै हुन्छ भन्ने जरुरी छैन। द्याट इज जस्ट एन एक्जाम्पल। जेनरली चाहिँ 1 to 1 टाइपको रिलेसन हुन्छ भनेर मैले भन्न खोजेँ। सो ड्राइभर एन्ड कार इज अ गुड एक्जाम्पल। त्यसै गरी चाहिँ तपाईँले कुनै एउटा स्कुलमा तपाईँले लाइब्रेरीको पनि तपाईँ मेम्बर हुनुहुन्छ, स्कुलमा पनि तपाईँ स्कुलको स्टुडेन्ट हुनुहुन्छ, कलेजको स्टुडेन्ट हुनुहुन्छ। कलेजको स्टुडेन्ट र कलेजको लाइब्रेरीको मेम्बरसिप पनि 1 to 1 भयो। 1 स्टुडेन्ट क्यान बी अ मेम्बर अफ लाइब्रेरी भनेर त्यसरी पनि हामी रिलेसनसिप हेर्न सक्छौँ। सो दिस इज 1 to 1 टाइप अफ रिलेसनसिप, जसमा दुईटा इन्टिटी भए पनि, एउटै इन्टिटी भए पनि, एउटा इन्टिटीको एउटा इन्स्टेन्स अर्को इन्टिटीको एउटा मात्रै इन्स्टेन्ससँग एसोसिएटेड हुन्छ। In that case, cardinality is 1 to 1, and such relationship is called 1 to 1 relationship. Another is 1 to many, when entities of in one entity set can take part only once in the relationship, and entities in other entity set can take part more than once in the relationship set. Then cardinality is many to 1 or 1 to many. है यहीँनिर चाहिँ उल्टो भएछ। 1 to many र many to 1 मा यसरी अहिले हामी 1 to many को कुरा गर्दैछौँ भने 1 to many नै भनौँ। 1 to many। अनि यहाँ यो रिलेसनसिप सेट भन्नु पर्दैन, इन्टिटी सेट भनिसकेपछि रिलेसनसिपको सेट भन्नु पर्दैन। मैले यही अन साइट एडिट गरेँ है। We can see this editing as well. यो चाहिँ विन्डो मोडमा विन्डो तपाईहरुले यो मैले एडिट गरेको देख्नुभयो? एडिट गरेको बेलामा पनि भिजिबल थियो स्क्रिन? Anyone please react? I don't know. त्यही भएर सोधेको। थियो सर। यो ओके। सो मलाई नि थियो जस्तो लाग्छ, किनभने यदि तपाईले यसलाई चाहिँ फुल स्क्रिन मोडमा तपाईलाई एउटा टिप्स पनि शेयर गरौँ। यो पावर पोइन्ट प्रेजेन्टेसन गर्दाखेरिको टिप्स सायद मैले पहिला नि भनिसके होला। यो के रे मैले विन्डो मोडमा शेयर गरिरहेको छु कि यो पावर पोइन्टको प्रेजेन्टेसनलाई विन्डो मोडमा त्यो सेटअप स्लाइड्समा गएर विन्डो मोडमा प्रेजेन्ट गरिरहेको छु। अनि विन्डो मोडमा प्रेजेन्ट गर्दाको फाइदा के हुन्छ भने यसलाई चाहिँ फुल स्क्रिनमा जान पर्दैन, अनि अरु स्क्रिनहरुमा जानको लागि चाहिँ मैले फेरि यो फुल स्क्रिनलाई अफ गरेर अनि ब्याक आउन पर्दैन के। आई क्यान मुभ टु अदर स्क्रिन्स इजिली। म अरु स्क्रिनमा चाहिँ सजिलै जान सक्छु। अनि सायद म अरु स्क्रिनमा गएको बेलामा त्यो प्रेजेन्टेसन चाहिँ तपाईलाई देखिरहेको हुन्छ होला। अहिले प्रेजेन्टेसन देखिएको छ कि छैन? देखियो सर। देखियो त। मैले चाहिँ यहाँ माइक्रोसफ्ट टिम्स विन्डो ओपन गरिरहेको छु, तर प्रेजेन्टेसन तपाईले देखिराख्नु भएको छ। मैले त्यो मिनिमाइज गरेको छु, मिनिमाइज गरे पनि तपाईले देखिराख्नु भएको छ। अब यो विन्डो दुईटा कुरा हुन्छ हैन, यो बीचमा कुरा आएको भएर तपाईहरुलाई पनि टिप्स हो, पछि तपाईले प्रेजेन्टेसन गर्दाखेरि पनि यो टिप्स काम लाग्छ। दुईटा कुरा छ कि यहाँ। एउटा चाहिँ मैले टिम्समा फुल स्क्रिन शेयर नगरेर विन्डो शेयर गरेको छु हैन। विन्डो शेयर गरेपछि मैले पार्टिकुलर एउटा विन्डो शेयर गरेपछि मेरो फुल स्क्रिनमा के छ भनेर स्क्रिनै पुरै शेयर हुन्न। अनि तपाईले जे मैले म अरु विन्डोमा गएको तपाईले त्यही विन्डो देखिराख्नुहुन्छ। एउटा कुरा त्यो हो। त्यसमा पनि एडिसन मैले एउटा के गरे भने त्यो तपाईहरुलाई पनि पक्कै थाहा छ। पावर पोइन्टमा प्रेजेन्टेसन शो गर्दाखेरि चाहिँ तीनटा मोड हुन्छ के। एउटा फुल स्क्रिन मोड सेटअप शोमा आउँछ, अर्को विन्डो मोड, अनि अर्को कियोस्क मोड हुन्छ। फुल स्क्रिन मोड त कमन छ, जो कोहीले पनि फुल स्क्रिन मोडमा प्रेजेन्टेसन गर्छन् सबभन्दा बेस्ट वे त त्यही हो, किनभने फुल स्क्रिन आउँछ, नेक्स्ट गर्यो, नेक्स्ट स्लाइडहरु आउँछ। विन्डो मोडमा प्रेजेन्ट गर्दाखेरि चाहिँ विन्डोको फर्ममा प्रेजेन्टेसन फुल स्क्रिन जसरी आउँछ तर विन्डोमा आउँछ, जुन विन्डोलाई चाहिँ मिनिमाइज म्याक्सिमाइज गर्न मिल्छ हैन। त्यसलाई साइडमा राखेर अरु के रे एप्लिकेसनहरु चलाउन मिल्छ। घरिघरि चाहिँ त्यो फुल स्क्रिन हटाउनु पर्दैन के। फुल स्क्रिन हटाउँदाखेरि चाहिँ फेरि के हुन्छ, मैले प्रत्येक चोटी चाहिँ सपोज अहिले एडिट गर्दाखेरि मैले फुल स्क्रिन गरेको भए एडिट गर्ने बेला मैले के गर्नु पर्थ्यो, फुल स्क्रिन अफ गर्नु पर्थ्यो। अफ गर्ने बित्तिकै तपाईकोतिर शेयरिङ पनि अफ हुन्छ, किनभने मैले त त्यही स्क्रिन शेयर गरिरहेको छु भने स्क्रिनलाई अफ गर्ने बित्तिकै
त्यो पार्टिकुलर विन्डो फुल स्क्रिन विन्डो पनि अफ हुन्छ। त्यही भएर विन्डो सेयर गरेको यो चाहिँ एउटा पावर पोइन्टमा मैले युज गरेको एउटा टिप्स चाहिँ सेयर गरेँ। धेरैलाई थाहा थियो होला, त्यही पनि जसलाई थाहा थिएन उसलाई काम लाग्छ मलाई। सो वान टु मेनी रिलेसनसिप भनेको एउटा इन्टिटीको एउटा है ध्यान दिनुहोस् है, एउटा इन्टिटीको एउटा इन्स्ट्यान्स अर्को इन्टिटीको मल्टिपल इन्स्ट्यान्सहरूसँग एसोसिएटेड छ भने त्यो चाहिँ वान टु मेनी रिलेसनसिप हो। अब यसलाई मेनी टु वान पनि भन्न मिल्छ कि मेनी टु वान पनि भन्न मिल्छ। कसरी भन्न मिल्छ भने खालि त्यो तपाईँले कुनलाई पहिला कुनलाई पछि भन्नुहुन्छ भन्ने मात्रै हो कि। जस्ट इन प्रिभियस एक्जाम्पल आई टोल्ड entities in one entity set can take part only once. Single instance of one entity is associated to multiple instances of another entity. भन्यो भने one to many भयो। यसैलाई many to one बनाउँदाखेरि multiple instances of one entity is associated to single instance of another entity भन्यो भने फेरि many to one भयो के। So I don't find any difference between one to many and many to one other than this. यो बाहेक अरू डिफरेन्स चाहिँ छ जस्तो लाग्दैन। त्यसकारणले वान टु मेनी र मेनी टु वानलाई छुट्टै दुईटा टाइप्स भनेर भन्न म चाहिँ त्यति भन्न रुचाउँदिनँ। कहिले कहीँ तपाईँले चाहिँ त्यो पनि मल्टिपल के अरे त्यो चारवटा टाइपको रिलेसनसिप भनेर पनि देख्न सक्नुहुन्छ। अब यसमा चाहिँ एउटा इक्जाम्पल चाहिँ के हुनसक्छ भने स्टुडेन्ट क्यान टेक ओन्ली वान कोर्स बट वान कोर्स क्यान बी टेकन बाई मेनी स्टुडेन्ट्स। त्यही भएर स्टुडेन्ट र कोर्सको रिलेसनसिप हेर्नुभयो भने many students can apply to or can enroll to one course हैन। many students can apply to one course भन्न सकिन्छ। त्यो many to one भयो। अर्कोतिर फेरि one to many भने one course can be applied by अथवा can be learned by, can be associated or can be joined by many students भन्यो भने फेरि त्यो one to many टाइपको रिलेसनसिप। Third one is the many to many relationship where entities in all entity sets, single भयो पनि unary भयो नि binary भयो नि ternary भयो पनि सबै इन्स्ट्यान्स को सबै एन्टिटी सेट को सबै इन्स्ट्यान्सहरु मल्टिपल टाइम्स आउन सक्छ भने त्यसलाई चाहिँ हामी मेनी टु मेनी रिलेसनशिप भन्न सक्छौं हैन। त्यो चाहिँ मेनी टु मेनी टाइपको रिलेसनशिप भयो। यो एक्जाम्पल चाहिँ यो ठीक छैन, एक्जाम्पल चाहिँ अर्कै परेछ। मेनी टु मेनी को एक्जाम्पल हुन सक्छ तपाई डिपार्टमेन्टल स्टोरमा जानुभयो भने त्यहाँ चाहिँ मेनी कस्टमर्स क्यान परचेज मेनी आइटम्स हैन। त्यहाँ एउटा के रे कस्टमरले एउटा मात्रै सामान किन्न पाउने भन्ने छैन। दिनभरिमा एउटा मात्रै कस्टमर आउन पाउने भन्ने पनि छैन। दिनभरिमा एउटा मात्रै सामान बिक्री हुने भन्ने पनि छैन। मेनी कस्टमर्स क्यान परचेज मेनी आइटम्स, त्यस्तो खालको रिलेसनशिप चाहिँ मेनी टु मेनी रिलेसनशिप हो। अनि मेनी टु मेनी रिलेसनशिप चाहिँ डाइरेक्ट रिलेसनशिप देखिँदैन कि मेनी जस्तै कस्टमर र आइटमको बिचमा डाइरेक्ट रिलेसनशिप देखिँदैन। त्यहाँ चाहिँ एउटा अर्को केही इभेन्ट हुनुपर्छ। कस्टमर परचेज आइटम हुनु पर्यो, कस्टमर अथवा आइटमको सेल्स हुनु पर्यो, कस्टमरले आइटम परचेज गर्नु पर्यो अथवा आइटमको सेल्स हुनु पर्यो, अर्डर हुनु पर्यो, अनि बल्ल त्यहाँ रिलेसनशिप देखिन्छ। सो लेट्स सी सम कार्डिनालिटी सिम्बल्स। अघि हामीले कुरा गरेको कार्डिनालिटी, म्यान्डेटरी र अप्सनल कार्डिनालिटीका कुराहरू, मिनिमम र म्याक्सिमम कार्डिनालिटीको कुराहरू यहाँ आयो। कार्डिनालिटीको सिम्बलहरू फरक हुन्छन्। कहीँ तपाईले देख्न सक्नुहुन्छ एरो, त्यो जतातिर एरो जुन इन्टिटीतिर एरो फर्केको हुन्छ त्यो चाहिँ वान टाइपको रिलेसनशिप हो। र स्ट्रेट लाइन मात्रै भयो भने त्यो मेनी टाइपको रिलेसनशिप हो एक थरी नोटेसनमा। अर्को खालको नोटेसन यो जुन तपाईलाई अहिले शेयर गरिरहेको छु, जसमा चाहिँ सिंगल लाइनले एउटा स्ट्रेट लाइनले 1 लाई रिप्रेजेन्ट गर्छ भने जिरोले, यो जिरो छ, जिरोले 0 लाई रिप्रेजेन्ट गर्छ। अनि त्यसपछि यो जुन लाइन देख्नु भएको छ यो क्रोफुट नोटेसन भन्छ के यसलाई, कागको खुट्टा जस्तो। तपाईले त्यो यो क्रोहरुको पिक्चर ड्राइङहरु गरेको देख्नु भने कागको खुट्टा बनाउनु पर्यो भने ठ्याक्कै यो खालको नोटेसन, यस्तो खालको पिक्चर बनाउँछन् के। त्यही भएर यसलाई क्रोफुट, CROWFOT, क्रोफुट नोटेसन, कागको खुट्टा को नोटेसन भनिन्छ। यो क्रोफुट नोटेसनले रिप्रेजेन्ट गरिन्छ मेनीलाई
है। अनि यो के हो त भन्दा म्यान्डेटरी वान कार्डिनालिटीको सिम्बोल कसरी भयो त भन्दा यो यतापट्टिको उताको कुरा छोडिदिनुहोस्, यतापट्टि लेफ्ट साइडमा अर्को इन्टिटी छ छोडिदिनुहोस् त्यसलाई, त्यो जे भए पनि वान भयो भने मेनी भयो पनि वाट एभर इट इज, यो इन्टिटीमा चाहिँ म्यान्डेटरी वान कार्डिनालिटी भयो। म्यान्डेटरी वान किन भयो भने मिनिमम कार्डिनालिटी पनि वान हो, म्याक्सिमम कार्डिनालिटी पनि वान हो। मिनिमम कार्डिनालिटी पनि वान, म्याक्सिमम कार्डिनालिटी पनि वान भन्यो भने त्यो चाहिँ के भयो त भन्दाखेरि वान म्यान्डेटरी वान कार्डिनालिटी भयो। जस्तै एक्जाम्पलको लागि भेहिकल र ड्राइभरको रिलेसनसिप हेर्ने भने एउटा भेहिकल मिनिमम पनि एउटा ड्राइभरलाई एसाइन गर्नुपर्छ, कम्तीमा पनि एउटा ड्राइभरलाई एसाइन गर्नुपर्छ र म्याक्सिमम पनि एउटैलाई मात्रै एसाइन गर्न पाइन्छ भन्ने खालको एउटा कार एउटा भेहिकल एउटा ड्राइभरलाई एसाइन गरिन्छ, एउटा वान एन्ड ओन्ली एसाइन गरिन्छ भने त्यो म्यान्डेटरी वान कार्डिनालिटी भयो। त्यसपछि अर्को छ म्यान्डेटरी मेनी कार्डिनालिटी। मेनी भन्ने बित्तिकै एउटा दुईटा तीनटा चारवटा एनवटा जतिवटा हुनसक्छ। म्यान्डेटरी किन भयो? मिनिमम कार्डिनालिटी इज वान एन्ड म्याक्सिमम इज मेनी, जति पनि हुनसक्छ। मिनिमम वान, म्याक्सिमम मेनी। यसलाई चाहिँ तपाईँले एन सिम्बोलले पनि रिप्रेजेन्ट गर्न सक्नुहुन्छ, एम अथवा एन। एकातिर वानलाई अर्को नोटेसनको त कुरा भन्दैछु म, युनरीतिर वान अनि बाइनरीतिर चाहिँ केसरी युनरी बाइनरी होइन कि एउटा इन्टिटीतिर चाहिँ मिनिमम चाहिँ वान अनि म्याक्सिमम चाहिँ धेरै भयो भने जतातिर थोरै छ त्यता वान, जतातिर एउटा छ त्यता वान, एउटा इन्टिटीतिर अर्को इन्टिटीतिर धेरै भएकोतिर एन अथवा एम लेख्ने चलन छ, त्यसरी पनि गर्न सकिन्छ। सो दिस इज म्यान्डेटरी मेनी रिलेसनसिप एन्ड यु क्यान अन्डरस्ट्यान्ड द लोवर वान्स। तलको दुईटा चाहिँ अप्सनल 0 or 1 कार्डिनालिटी, जसमा अप्सनल भन्ने बित्तिकै 0 मिनिमम 0 हुने भयो, म्याक्सिमम 1। अघि मैले ल्यापटप इम्प्लोइ र ल्यापटपको कुरा गरेँ। इम्प्लोइलाई ल्यापटप कतिवटा एसाइन गरिन्छ त भन्दा एउटा इम्प्लोइलाई मिनिमम 0, एउटा पनि ल्यापटप एसाइन नगर्न पनि सकिन्छ। म्याक्सिमम कतिवटा गरिन्छ भन्दा एउटा गरिन्छ, एउटा भन्दा बढी ल्यापटप एसाइन गरिदिने एकजनालाई भनेपछि त्यहाँ चाहिँ अप्सनल 0 अप्सनल 1 कार्डिनालिटी हुने भयो। त्यसै गरी अप्सनल 0 मिनिमम 0 हुने बित्तिकै द्याट इज अप्सनल है। सिमिलरली अप्सनल 0 to मेनी कार्डिनालिटी भन्ने चाहिँ के भयो भने मिनिमम चाहिँ 0 हुनसक्छ, म्याक्सिमम चाहिँ मेनी हुनसक्छ। मिनिमम 0 एउटा पनि नहुन सक्छ, भयो भने धेरै हुनसक्छ भन्ने खालको रिलेसन भन्ने खालको चाहिँ यो भयो। अब जस्तै म्यान्डेटरी मेनीको के हुनसक्छ भने तपाईँ डिपार्टमेन्ट स्टोरमा गएर सामान किन्दाखेरि कस्टमरको कुनै एउटा कस्टमरको बिलमा चाहिँ मिनिमम एउटा सामान आउनै पर्छ होइन, यो कम्पलसरी म्यान्डेटरीमा मिनिमम चाहिँ एउटा सामान आउनै पर्छ। अनि म्याक्सिमम चाहिँ कति आउन सक्छ भन्दा जतिवटा नै आउन सक्छ भन्ने भने त्यो चाहिँ के अरे म्यान्डेटरी मेनी टाइपको रिलेसनसिप भयो। अनि त्यसपछि अर्को चाहिँ कस्टमर र अर्डरको कुरा गर्ने भने अहिले मैले कुरा गरेँ प्रोडक्ट क्याटेगोरी र प्रोडक्टहरूको अथवा एउटा बिल र प्रोडक्टहरूको कुरा गर्ने। त्यसै गरी कस्टमर र अर्डरको कुरा गर्ने हो भने जस्तै तपाईँले कुनै एउटा डिपार्टमेन्टल स्टोरमा चाहिँ मेम्बरसिप लिनुभएको छ भने तपाईँले चाहिँ मिनिमम कति अर्डर प्लेस गर्न सक्नुहुन्छ। मिनिमम भन्दाखेरि तपाईँलाई मेम्बरसिप त लिए, मेम्बर त भएँ, तर एउटा नै सामान अर्डर गर्दिनँ भन्न नि पाउनुभयो। तपाईँले सपोज दराज अनलाइनको तपाईँले एप डाउनलोड गर्नुभयो, रजिस्टर पनि गर्नुभयो, तर तपाईँले चाहिँ म एउटा पनि गर्दिनँ, सामानै अर्डर गर्दिनँ भन्न नि पाउनुहुन्छ कि। त्यो रिलेसनसिप कस्टमर र अनि अर्डरको बिच रिलेसनसिप चाहिँ के भयो त भन्दाखेरि मिनिमम 0 भयो। म्याक्सिमम कति गर्न पाउनुहुन्छ त नि भन्दा एज मेनी एज यु लाइक, जति पनि अर्डर गर्न पाउनुहुन्छ। तर एउटा अर्डरमा ध्यान दिनुहोस् है, मैले अहिले भन्न खोजेको एउटा कस्टमर र अर्डरको बिचमा 0 to मेनी टाइपको रिलेसनसिप हुनसक्छ भन्नाले प्रोडक्ट चाहिँ तपाईँको नम्बर अफ अर्डर्स चाहिँ मिनिमम 0 हुनसक्छ, म्याक्सिमम चाहिँ जति हुनसक्छ। तर अर्डर गरिसकेपछि तपाईँले चाहिँ अर्डर गर्नुभयो भने अर्डर गरिसकेपछि अर्डरमा त कम्तीमा नि एउटा आइटम त हुनु पर्यो नि त। फेरि अर्डर गरिसकेपछि अर्डर नगरिन्जेल चाहिँ अर्डर नगरे पनि पाइयो। तर तपाईँले अर्डर गर्नुहुन्छ, त्यहाँ चाहिँ तपाईँले एड टु कार्ट गर्नुहुन्छ भने सामान एड टु कार्ट गरेर अर्डर प्लेस गर्न चाहनुहुन्छ भने अर्डरमा मिनिमम एउटा आइटम त हुनै पर्यो, म्याक्सिमम जतिवटा पनि हुन सक्छ। सो दिस इज अबाउट म्यान्डेटरी एन्ड अप्सनल कार्डिनालिटिज, वान एन्ड मेनी कार्डिनालिटिज।
अब त्यसैलाई एक्जाम्पलहरू हेर्ने हो भने आइटम र कम्पोनेन्ट्सहरूको रिलेसनसिप चाहिँ युनिट टाइपको रिलेसनसिप आइटम र आइटमको कम्पोनेन्ट पनि हुनसक्छ। आइटमको कम्पोनेन्ट पनि आफैमा आइटम हो होइन। जस्तै अब एउटा कुनै ल्यापटप भेन्डर छ भने त्यो ल्यापटपको भेन्डरले चाहिँ ल्यापटप पनि के अरे बिक्री गर्न सक्छ, अथवा उसले चाहिँ त्यो सँगसँगै चाहिँ ल्यापटपको भेरियस पार्ट्सहरूलाई पनि उसले बिक्री गर्न सक्छ। त्यो हिसाबले हेर्ने भने सबै आइटमको रूपमा काउन्ट हुन्छ। सो आइटम हेज कम्पोनेन्ट, मल्टिपल आइटम्स हेभ मल्टिपल कम्पोनेन्ट्स। त्यो चाहिँ युनिट टाइपको रिलेसनसिपमा तपाईँ हेर्न सक्नुहुन्छ। अनि पेसेन्ट र पेसेन्ट हिस्ट्रीको कुरा गर्ने हो भने पेसेन्ट कम्तीमा पनि एउटा पेसेन्टको के हुनसक्छ त भन्दा उसले धेरैचोटि भिजिट गर्न सक्छ हस्पिटलमा। कम्तीमा पनि एउटा भिजिट गर्छ, एकचोटि पनि भिजिट नगर्ने हो भने होइन, एकचोटि पनि भिजिट नगर्ने हो भने त उसको रेकर्डै बस्दैन। एकचोटि पनि हस्पिटल भिजिट नगर्ने हो भने उसको हिस्ट्रीमा रेकर्डै बस्दैन। त्यही भएर हिस्ट्रीमा कम्पलसरी नि एकचोटि त बस जान्छ नै। म्याक्सिमम कतिचोटि जान सक्छ भन्दा 10 चोटि जान्छ। जस्तै तपाईँले यहाँ यो माथिको इक्जाम्पल हेर्ने हो भने मार्क, सारा, इजली, एल्सी तीनजना मान्छेको भिजिटहरूको कुरा छ भने मार्क चाहिँ भिजिट 1 मा एकचोटि भिजिट गर्यो, सारा चाहिँ भिजिट 1 पनि गर्यो, भिजिट 2 पनि गर्यो, एल्सी चाहिँ भिजिट 1 मात्रै गर्यो। सो यतापट्टि चाहिँ कम्तीमा पनि एकचोटि आउने भयो, बढीमा एकचोटि आउने भयो पेसेन्टको रेकर्ड। कुनै एउटा पेसेन्ट रेजिस्ट्रेसन सिस्टममा पेसेन्टको रेकर्ड एकचोटि आउने भयो भने भिजिट चाहिँ फर्स्ट भिजिट सेकेन्ड भिजिट चाहिँ जतिचोटि हुन्छ भयो। अनि प्रत्येकले एकचोटि मात्रै भिजिट गर्नुपर्छ भने छैन, मल्टिपल टाइम्स भिजिट गर्न सक्छन्। यो पेसेन्ट र पेसेन्ट हिस्ट्री अथवा भिजिटको बारेमा रिलेसनसिप हो। त्यसपछि अर्को चाहिँ बाइनरी रिलेसनसिपमा वान अप्सनल वान म्यान्डेटरीको अर्को इक्जाम्पल छ यहाँ प्रोजेक्ट, इम्प्लोइ र प्रोजेक्टहरूको बिचको रिलेसनसिप। मैले डिपार्टमेन्टको कुरा गरेँ, कहिलेकाहीँ प्रोजेक्टहरूको कुरा पनि हुनसक्छ। अब इम्प्लोइहरूलाई प्रोजेक्ट एसाइन गर्ने कुरामा चाहिँ एउटा प्रोजेक्टमा मल्टिपल इम्प्लोइ हुनसक्छन्। कम्तीमा पनि एउटा प्रोजेक्ट हुनलाई कम्तीमा पनि एउटा इम्प्लोइ हुनु पर्यो। म्याक्सिमम कति हुनसक्छ त भन्दा जति पनि हुनसक्छ। त्यसै गरी एउटा इम्प्लोइलाई चाहिँ एउटा पनि प्रोजेक्टमा एसाइन नगर्न पनि सकिन्छ, अथवा धेरै प्रोजेक्टमा एसाइन गर्न पनि सकिन्छ, मल्टिपल पनि हुन्छ। दुईटा भन्दा एउटा भन्दा बढी धेरै हुने बित्तिकै मल्टिपल भयो है। त्यहाँ एउटा भन्दा धेरै हुने बित्तिकै मेनी भन्ने भइहाल्यो। जस्तै इक्जाम्पलको लागि एउटा इम्प्लोइ छ, सिंगल एउटा इम्प्लोइ छ, त्यो इम्प्लोइ चाहिँ एउटा पनि प्रोजेक्टमा एसोसिएट नभएको। एउटा इक्जाम्पल दिनुहोस् त, एन इम्प्लोइ इज नट एसोसिएटेड टु एनी प्रोजेक्ट। कुनै पनि प्रोजेक्टमा एसोसिएटेड नभएको इम्प्लोइ हुन्छ कि हुन्न अर्गनाइजेसन? डिपार्टमेन्टमा त एसाइन हुन्छ प्रायः जसो, अब कोही त डिपार्टमेन्टमा नै एसाइन नभएको हुन्छ। जस्तै अब चिफ एक्जिक्युटिभ भन्ने हो भने, सिइओ भन्ने हो भने सिइओ चाहिँ कुनै एउटा पार्टिकुलर प्रोजेक्टमा एसोसिएटेड हुँदैन होइन। ह्युमन रिसोर्स म्यानेजर भन्ने हो भने त्यो पार्टिकुलर प्रोजेक्टमा एसाइन हुँदैन, डिपार्टमेन्टमा चाहिँ हुन्छ। आइटी अफिसर, आइटी म्यानेजर भन्ने हो भने त्यो पार्टिकुलर प्रोजेक्टमा एसोसिएटेड हुन्न, डिपार्टमेन्टमा चाहिँ हुनसक्छ। सो इम्प्लोइ र प्रोजेक्टको रिलेसनसिप चाहिँ म्यान्डेटरी 1 टु अप्सनल, म्यान्डेटरी मेनी टु अप्सनल मेनी हुनसक्छ कि। इम्प्लोइ कम्ती, अब प्रोजेक्ट भन्ने बित्तिकै फेरि एउटा नै इम्प्लोइ नभएको प्रोजेक्ट त हुनै सक्दैन नि। कम्तीमा पनि एउटा इम्प्लोइ त चाहियो नि त होइन। एउटा चाहिँ प्रोजेक्ट लिडर भए पनि एउटा त चाहियो, अथवा एउटा मोबिलाइजर भए पनि एउटा चाहियो। त्यस्तो रिलेसनसिप चाहिँ बाइनरी रिलेसनसिपको इक्जाम्पल भयो। यो चाहिँ केही एक्जाम्पलहरू चाहिँ यहाँ मैले प्रेजेन्ट गरेँ। अब यो चाहिँ युनरीको मेनी टु मेनी रिलेसनसिप हो, यो चाहिँ बाइनरीको वान टु मेनी रिलेसनसिप हो, यो चाहिँ बाइनरीको मेनी टु मेनी रिलेसनसिप हो। त्यसमा कार्डिनालिटीको अप्सनल र म्यान्डेटरी पनि कुरा आयो। अब यो नेमिङ एन्ड डिफाइनिङ रिलेसनसिप भन्ने छ। रिलेसनसिप चाहिँ भर्ब फ्रेज हुनुपर्छ अनि भेग नेमहरू हुँदैन। जस्तै इज एसाइन टु भन्न मिल्यो, हेज भन्न मिल्यो, हेज कम्पोनेन्ट्स भन्न मिल्यो होइन। अब भर्ब फ्रेजको कुरा हो, कम्प्लिट्स भन्न मिल्यो, इनरोल्स भन्न मिल्यो, त्यसरी चाहिँ राख्ने गरिन्छ। रिलेसनसिप डिफिनिसन explains what action is to be taken and possibly why is it important. Give examples to clarify the action. The relationship को definition नाम राख्दाखेरि कसरी राख्नुपर्छ भन्ने कुरा। Explain any optional participation. Explain the reason for any explicit maximum cardinality rather than many. मेनीको सट्टामा जस्तै कहिलेकाहीँ चाहिँ दुईटा तीनटा भन्ने छ भने त्यसलाई पनि त्यहाँ रिप्रेजेन्ट गर्न सकिन्छ भनेको। एक्सप्लेन एनी रेस्ट्रिक्सन अन पार्टिसिपेसन। रेस्ट्रिक्सन अन पार्टिसिपेसन भनेको कहिलेकाहीँ चाहिँ
जिरो एउटा पनि एसोसिएट हुन सक्दैन, पार्टिसिपेट नहुन सक्छ भन्ने जस्तो कुराहरू हुन सक्छ. Explain the extent of history that is kept in the relationship. Explain the extent of history that is the same कुरा गर्छ. Explain whether an entity instance involved in a relationship instance can transfer participation to other relationship instance. यो अलिकति कम्प्लेक्स कुराहरू आयो. जसमा चाहिँ इन्टिटी इन्स्टेन्सहरू एउटा रिलेसनसिपमा भएको इन्टिटी इन्स्टेन्सहरू चाहिँ फेरि अर्को इन्टिटी अथवा अर्को रिलेसनसिपमा पनि त्यो एसोसिएट हुन सक्छ कि सक्दैन भन्ने कुराहरू रिलेसनसिपमा आउन सक्छ. अहिले हामीले भनेको पढेको कुराहरूमा ती सबै कुराहरू छैनन्. अब के हो त नि इआरडी बनाउने, इन्टिटी रिलेसनसिप डायग्राम बनाउने केही स्टेप्सहरूको कुराहरू छ. सिम्पल छ. जस्तै इन्टिटी आइडेन्टिफिकेसन एउटा स्टेप, रिलेसनसिप आइडेन्टिफिकेसन, कार्डिनालिटी आइडेन्टिफिकेसन, अनि एट्रिब्युट आइडेन्टिफिकेसन र अनि त्यसपछि इआरडी क्रिएसन. यही स्टेप्सहरू हो. इन्टिटी आइडेन्टिफिकेसन सुरुमा इन्टिटिजहरू के हुन सक्छ हाम्रो पार्टिकुलर इन्ट्रेस्ट भएको प्रोजेक्टमा, व्हाट आर द इन्टिटिज त्यो आइडेन्टिफाई गर्नु पर्यो. एन्ड देन आइडेन्टिफाई द रिलेसनसिप, देन आइडेन्टिफाई द कार्डिनालिटिज, एन्ड देन आइडेन्टिफाई द एट्रिब्युट्स, की एट्रिब्युट्स. कहिलेकाहीँ चाहिँ एट्रिब्युट आइडेन्टिफाई गर्ने काम चाहिँ पहिले पनि गर्न सकिन्छ. And then create the ER diagram. That's the example लिउँ एउटा. In a university, a student enrolls in a course. A student must be assigned to at least one or more courses. एउटा स्टुडेन्ट चाहिँ एउटा भन्दा बढी कोर्स पनि एसाइन गर्न पाइने रहेछ है. अब यो सधैँभरि युनिभर्सल हुन्छ, एउटा कुनै रुल बनाएपछि युनिभर्सल हुन्छ भन्ने जरुरी छैन. द्याट डिपेन्ड्स अन द कन्टेक्स्ट अफ योर प्रोजेक्ट. तपाईँको प्रोजेक्टको कस्तो कन्टेक्स्ट छ, तपाईँको प्रोजेक्टमा तपाईँले बनाउन लागेको सिस्टममा एउटा इम्प्लोइलाई एउटा मात्रै डिपार्टमेन्ट एसाइन गरिन्छ, एउटा भन्दा बढी गरिन्न भन्ने खाले पनि हुन सक्छ हैन. एउटा स्टुडेन्ट एउटा मात्रै कोर्समा इनरोल हुन सक्छ, एउटा भन्दा बढी कोर्स उसले लिन सक्दैन भन्ने पनि हुन सक्छ. कुनै इन्स्टिट्युटको कुरा गर्ने हो भने इन्स्टिट्युटमा फेरि एउटा स्टुडेन्टले बिहानमा ल्याङ्ग्वेजको कोर्स लिन सक्ला, आइएल्सको कोर्स गर्न सक्ला, अनि दिउँसो कम्प्युटरको कोर्स गर्न सक्ला इन्स्टिट्युटमा. त्यहाँ के भयो, one student can apply to multiple courses भन्नु सक्दिन. So this depends है. सधैँभरि यो रिलेसनसिप त 1 to 1 नै हुनुपर्छ भन्ने अथवा 1 to many हुनुपर्छ भन्ने जरुरी छैन. द्याट डिपेन्ड्स अन द कन्टेक्स्ट. तर युनिभर्सली जेनरली चाहिँ देखिएको छ, जे कमनली चलिरहेको छ, त्यसलाई हामीले एक्जाम्पलको रूपमा लिने हो. अनि हाम्रो सिस्टमलाई मोडल गर्ने बेलामा, हाम्रो सिस्टमको डेटा मोडलिङ गर्ने बेलामा चाहिँ हाम्रै सिस्टमको आफ्नो रिक्वायरमेन्ट्सहरुमा बेस भएर अनि त्यसपछि मोडलिङ गर्ने. So in this example, in university, a student enrolls in a course. A student must be assigned to at least one or more courses. Each course is taught by a single professor. To maintain instruction quality, a professor can deliver only one course. यसरी चाहिँ यो रुलहरु छ. अब यसको आधारमा फर्स्ट स्टेप, identify the entities. So we have 3 entities. यो अनुसार चाहिँ स्टुडेन्ट एउटा एन्टिटी देखियो, कोर्स अर्को एन्टिटी देखियो, प्रोफेसर अर्को एन्टिटी देखियो. सिम्पल फर्स्ट स्टेप कम्प्लिट. सेकेन्ड स्टेप, रिलेसनसिप आइडेन्टिफिकेसन. अब यहाँ चाहिँ के हुने भयो, स्टुडेन्ट चाहिँ कोर्समा एसाइन हुन सक्छ, अनि त्यसपछि एउटा कोर्स चाहिँ प्रोफेसरले पढाउन सक्छ, प्रोफेसरले एउटा मात्रै कोर्स डेलिभर गर्छ भन्ने कुरा आयो. सो टु रिलेसनसिप हेभ बीन फाउन्ड. वान इज द स्टुडेन्ट इज एसाइन्ड अ कोर्स, अनदर इज प्रोफेसर डेलिभर्स अ कोर्स. यो दुईटा आइडेन्टिफिकेसन भयो. त्यसपछि कार्डिनालिटी आइडेन्टिफिकेसनमा त्यो हामीले अघि कुरा गरेको अनुसार चाहिँ कार्डिनालिटी, अ स्टुडेन्ट क्यान बी असाइन्ड मल्टिपल कोर्सेस, अ प्रोफेसर क्यान डेलिभर ओन्ली वान कोर्स. यहाँ चाहिँ यस्तो तरिकाले कार्डिनालिटी देखियो. त्यसपछि नेक्स्ट स्टेपमा चाहिँ आइडेन्टिफाई एट्रिब्युट्स है. एट्रिब्युटहरु आइडेन्टिफाई गर्ने कुराहरु भयो. अब एट्रिब्युट्सहरु चाहिँ आइडेन्टिफाई गर्नको लागि चाहिँ अब जति पनि सिस्टमको रिक्वायरमेन्ट्सहरु, डेटाहरु के छ, त्यो डेटाहरु कलेक्सन गर्ने काम गरिन्छ. यो चाहिँ हामीले पहिले पढिसकेको कुरा भयो. इन्टरभ्यु कन्डक्ट गर्नेदेखि लिएर इन्टिटिजहरु आइडेन्टिफाई गरिसकेपछि अथवा गर्ने बेलामा थुप्रै कामहरु गरिसकेपछि, डेटा कलेक्सन गरिसकेपछि हामीसँग धेरै कुराहरु क्लियर हुन्छ. यस्ता रुलहरु सबै कुरा क्लियर भइसक्छन्. अनि त्यसपछि पनि हामी मोडलिङ गर्न पर्छ. सिस्टम एनालिस्ट स्टार्ट्स मोडलिङ. अनि त्यसपछि के रे बल्ल यो के रे कन्सेप्ट मोडलिङको कामहरु हुने भएको भएर more or less we have already known about the various entities and their attributes.
once you have a list of attributes, you need to map them to the identified entities. अब attributes हरु के हुन सक्छ भन्ने भएपछि entities हरु कुन entities हरुको त्यो attribute हरु हो तिनीहरुलाई लिस्टिङ गर्नु पर्यो. An attribute is to be paired with exactly one entity. किन भनेको भने जस्तै नेम भन्यो भने त डिपार्टमेन्ट को पनि नाम हुन्छ, एम्प्लोइ को पनि नाम हुन्छ, कुनै एउटा प्रोडक्ट को पनि नाम हुन्छ. त्यो धेरैवटा हुन सक्छ. त्यही भएर त्यसलाई युनिकली आइडेन्टिफाई गर्ने गरी डेटा डिक्सनरीको कुरा आउने त्यही भएर त्यसलाई युनिकली आइडेन्टिफाई गर्ने गरी के गरिन्छ त भन्दाखेरि नेमिङ. जस्तै स्टुडेन्टको नाम हो भने student_name, आइटमको नेम हो भने item_name, त्यसरी राख्ने गरिन्छ. अनि student_name चाहिँ केसँग एसोसिएटेड छ भन्दा स्टुडेन्टसँग एसोसिएटेड छ. Once if you think an attribute should belong to more than one entity, use a modifier to make it unique. Modifier भनेको सेम अहिले भनेको कुरा. ID सबैमा छ, ID स्टुडेन्टमा छ, एम्प्लोइमा छ, कोर्समा छ. So use an identifier, use a prefix that is generally the entity name, student_ID, or you can make it short, stu_ID, or sometimes SID, EID, CID. You can do it, but be careful that you don't mix it with others. Right? प्रत्येक entity को attribute हरु unique हुनु पर्छ. प्रत्येक एउटा entity भित्रका attributes हरु unique हुनु पर्छ. That's for sure. But for reducing the conflict, for making sure that the attributes do not intermix, or the use of attributes, or later on while programming you may be confused about the attribute names. So you should maintain a data dictionary, and you should use a prefix, a common prefix, to name the attributes that may be common in more than one entities. सबैमा पर्दैन फेरि तपाईले सबैमा student_ID, student_name, student_date of birth, student_telephone, student_father's name भनेर लेखिरहनु जरुरी छैन. तर तपाईसँग इम्प्लोइ पनि छ, प्रोफेसर पनि छ भने फेरि प्रोफेसरको पनि तपाईलाई चाहिँ इमेल एड्रेस चाहियो, इमेल आइडी राख्नु पर्यो भने professor_ इमेल आइडी त राख्नै पर्यो. तर जुन इन्टिटी के रे जुन एट्रिब्युटहरु चाहिँ कमन छैन तिनीहरुमा चाहिँ प्रिफिक्स नराखे पनि हुन्छ. दैट डिपेन्ड्स तपाईको आफ्नो इच्छा अनुसार गर्नुस्. Once the mapping is done, identify the primary keys. अब म्यापिङ गरिसकेपछि प्राइमरी की आइडेन्टिफाई गर्ने काम गर्नु पर्यो. दैट मीन्स पहिला तपाईले के गर्नु पर्यो, क्यान्डिडेट कीहरु आइडेन्टिफाई गर्नु पर्यो. कुन चाहिँ पोसिबली प्राइमरी की हुन सक्ने सम्भावना बोकेकाहरु छन् तिनीहरु हुनु पर्यो. त्यसपछि अनि त्यहाँमध्येबाट तपाईले सबभन्दा बेस्ट जुन चाहिँ युनिक हुन्छ, जुन चाहिँ नल अथवा ब्ल्याङ्क हुँदैन, जुनले चाहिँ क्लियरली आइडेन्टिफाई गर्छ त्यस्तो खालको एउटा प्राइमरी की सेलेक्ट गरेर एसाइन गर्नुस्. यदि युनिक की त्यहाँबाट यो भेटिएन भने क्रिएट वन. है स्टुडेन्टकोमा स्टुडेन्ट आइडी एसाइन गर्ने सिस्टमै छैन भने बनाउनुस् स्टुडेन्ट आइडी एसाइन गर्ने. प्रोफेसरको आइडी दिने चलन छैन भने प्रोफेसर आइडी अथवा इम्प्लोइ आइडी दिने काम गर्नुस्. कोर्सको पनि कोर्स आइडी दिने काम गर्न सकिन्छ. सो दिस इज हाउ यु क्यान आइडेन्टिफाई द एट्रिब्युट्स. अब यसपछि चाहिँ नेक्स्ट स्टेप भनेको ERD क्रिएट गर्ने हो. ER डायग्राम क्रिएट गर्ने बेलामा त्यही इन्टिटीहरुलाई र एट्रिब्युट्सहरुलाई राखेर अनि त्यसपछि ER डायग्राम बनाउने. ल आजलाई चाहिँ यति नै गरौँ. यो आज सक्ने भन्ने थियो, आज सकिएन. स्लोली बुझाउँदै जाम भन्ने हिसाबले अलिकति स्लो गरेँ मैले. अब यसपछि धेरै छैन. अब यो एसोसिएटिभ इन्टिटीको बारेमा थोरै कुरा गरेर अनि एक दुईवटा एक्जाम्पलहरु हेरेपछि हाम्रो कन्सेप्चुअल डेटा मोडलिङको काम चाहिँ सकिन्छ. अनि त्यसपछि अनि हामी लजिकल मोडलिङको कुरा गर्छौँ. यतिमा के कन्फ्युजनहरु छ भने सोध्नुस्. छैन भने त्यसो आजको क्लासलाई एन्ड गरौँ. म चाहिँ सायद दिउँसोसम्म मैले भ्याएँ भने म एक दुईवटा असाइनमेन्टहरु र अनि त्यसपछि यो अहिलेसम्मको ER डायग्रामको नोट्सहरु चाहिँ म आज शेयर गर्छु है. सर अनि के त पहिलाको स्लाइडहरु
हालिदिनु न है एकैचोटि। पहिलाको मैले राख्दैछु, मैले यसैमा सेयर गरे जस्तो लाग्छ त फाइलहरू। त्यो रुटिन चेन्ज हुँदा चाहिँ डाउनलोड गरेको थिइनँ मैले, त्यो रुटिन चेन्ज हुँदा चाहिँ पहिलाको गएछ क्या। ए ओके ओके, त्यसो भए म पहिलाको पनि तपाईँको एकैचोटि हालिदिनु न अहिलेसम्मको स्लाइडहरू। हुन्छ ओके ओके स्योर स्योर। ल त्यसो आज इन गरेँ त मैले क्लास, यसपछि अर्को क्लास छ। थ्याङ्क यू सो मच। Have a nice day. थ्याङ्क यू एन्ड सेम टु यू।